जहाँ चाहिँ सोच्नै सकिँदैन यो त म पनि कस्तो कस्तो लाग्छ आङसिरिङ्ग हुन्छ यो सायद यस्तो नेपाली दाजुभाइले कसैले दुश्मनलाई पनि नपरोस् होइन हड्डी नै बिग्रिसकेको छ यता झन् यस्तो भइसक्यो हड्डी नै बिग्रेको छ यस्तो खालको चाहिँ दुश्मनलाई पनि नलागोस् होइन यो घाउ चाहिँ यस्तो भएको हो म चाहिँ यो काम गरेर कलङ्की बतर राति लगभग 9:30 बजेतिर फर्किने क्रममा चाहिँ यो कालैमाथिको अहिले नयाँ बुन्द्राको पुलमा आएँ त्यहाँ पुलमा चाहिँ मलाई 3-4 जना केटाहरूले चाहिँ हान्न खोज्दाखेरि अपहरण गर्न खोज्दाखेरि चाहिँ म भाग्छु भन्ने बेला त्यो पुलबाट तल खोलामा झरेँ तर पछि चाहिँ त्यही केटाहरूले चाहिँ मलाई चाहिँ उहाँ पुलिसहरूलाई भन्नुभयो कि के भयो मलाई पुलिसहरू आएर तर मामा लगेर चाहिँ छोडिदिनु भयो योभन्दा 5 महिना अगाडि अहिले फेरि यो अहिलेसम्म ठिक हुँदैन अहिले औँठा नै चल्न पनि छोडिसक्यो दर्शकबिन तिनजोरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू आज हामी छुट्टै किसिमको भिडियो ल्याउँदैछौँ जहाँ चाहिँ आफ्नो भन्ने कोही छैन न उहाँको आमा बुबा छ न भाइ बहिनी कोही छैन जहाँ चाहिँ उहाँको चाहिँ यस्तो खालको होइन जेस हेर्नुहोला यो एकदम क्यान्सर हुनु लागेको छ यो खालको अवस्था छ र के भयो त आखिरी भन्ने खालको हामी भिडियो आउट गर्नेछौँ दर्शकबिन यो भिडियो सक्दो सेयर गर्नुहोला दर्शकबिन आखिरी के हो त एक्लो महसुस एक्लोपन गर्छौँ तर त्योमाथि सहारा यस्तो छ नमस्ते हजुरलाई हजुर नमस्कार सर हजुरको नाम मेरो घर चाहिँ नाम चन्द्रबहादुर बिक घर चाहिँ रोल्पा कोर्चोबाङ जिल्ला अनि अहिले चाहिँ नगरपालिका 7 पर्छ ए अनि यो खुट्टा के भएको त यस्तो साह्रो यो के भएको त सर म चाहिँ यस्तो काम गरेर फर्किने क्रममा राति 9:30 बजेको थियो होला यो कालीमाथि आमा आउँदा मलाई 4-5 जना केटाहरूले चाहिँ अटेक गरे अटेक गर्ने क्रममा म भाग्छु भन्ने बेला त्यो पुलबाटै म तल खोलामा झरेँ मलाई केही पनि थाहा छैन म बिहोस भएको थिएँ मलाई केही पनि थाहा छैन यहाँदेखि खुन कति गयो ब्लड कति गयो मलाई केही पनि थाहा छैन म बिहोस थिएँ म बिहोसको तालमा मलाई प्रहरीको भ्यानमा हालेर चाहिँ हस्पिटलमा तरमा सेन्टरमा लगेर छोडिएको थियो तर बिहान उठ्ने बेला मलाई बिहान मात्रै होस आयो कि बिहान उठ्दा चाहिँ मेरो खुट्टा हेर्नु थिइनँ अनि चाहिँ त्यहाँका डाक्टरहरूले चाहिँ मलाई लगभग 10-15 दिनसम्म चाहिँ औषधिहरू मात्रै दिनुभयो उसको पछि चाहिँ यो भाँचिएको हुनाले यो चाहिँ यस्तो भाँचियो अरे यो चाहिँ यहाँ तपाईँले यहाँ ताता पनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ बाहिरबाटै रट हालेर चाहिँ गरेको फेरि अहिले चाहिँ उस्तै नै भइरहेछ यो क्यान्सर हुने अवस्था भयो त्यही भएर म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई के भन्न चाहन्छु भने मेरो ज्यान बचाइदिनु होला मेरो आमा पनि छैन बुवा पनि छैन मेरो आमा बुवा दाजुभाइ भने नै तपाईँ दर्शकहरू हुनुहुन्छ सबैले मेरो ज्यान बचाइदिनु होला भनेर कोही छैन हजुर कोही छैन तपाईँ रोल्पा जिल्लाको हो तपाईँ हजुर रोल्पा जिल्ला कोर्चोबाङ गाविसको हो कोर्चोबाङ गाविस अहिले चाहिँ नगरपालिका 7 रोल्पा महानगरपालिका 7 दर्शकबिन कहिले हामी पूर्व कहिले दक्षिण कहिले उत्तर आज हामी कहाँ रोल्पासम्म पुगेछौँ जहाँ पश्चिम साइड दर्शकबिन हामी यस्तै खालको खोजी गर्दै जहाँ चाहिँ दुःखी पीडित कहाँ छन् साँच्चैको दुःखी पीडित हो कि होइनन् हामी उहाँलाई साँच्चैको हो कि होइन भनेर हामी यस्तै खालको हामी खोज्दै हिँड्छौँ र खोज्दै हिँड्ने क्रममा आज यस्तो खालको हामीले देख्यौँ जहाँ चाहिँ सहयोग गर्नै पर्ने मान्छे जहाँ चाहिँ मैले केही नसके पनि थोरै सहयोग गर्छु र दर्शकबिन सक्दो सेयर गर्नु होला तपाईँहरूले र तपाईँहरूको एउटा एउटा सेयरले चाहिँ दाई भनौँ या भाइ भाइ भनौँ म है कति सालको तपाईँ कति वर्ष 50 सालको 50 सालको हजुर 28 वर्ष पुग्नुभयो हजुर 28 वर्ष पुग्नु अब के गर्नुहुन्छ त यस्तो घाउ छ तपाईँको यो त क्यान्सर नै हुनु लाग्यो हजुर क्यान्सरै हुन लाग्यो त्यही भएर मैले मेरो कोही पनि छैन मसँग उपचार गर्ने पैसा पनि छैन त्यही भएर झन् झन् आज एक दिन बिग्रेडी बिग्रे यसको उसले गर्दा तपाईँको यहाँ यत्रो फोरा फालेको छ यहाँ यो फोरै फोरै छ यो यहाँमाथि नै हड्डी नै यो सबै यो दुखिरहेछ एक दिन गर्दा मेरो जिन्दगी जान लाग्यो त्यही भएर म सबै नेपाली दाजुभाइ आमा सबैदेखि हार पाउनु भयो अनि त्यहाँदेखि मिडिया सुनाउनु भएको हजुर मैले मिडियाहरूलाई खोजेको चाहिँ लगभग यो 4-5 महिना अगाडिदेखि नै हो तर मलाई कसैले पनि सिकाइदिनु भएन हिजो चाहिँ उहाँसँग मैले पहल गरेँ कोही मिडिया दाजु मिडिया सरहरूसँग चाहिँ मलाई कन्ट्याक्ट गरिदिनु न भनेर उहाँले पहल गर्दा उहाँले चाहिँ युट्युबमा तपाईँको नम्बर भेटाएर तपाईँलाईसम्म चाहिँ उहाँले पुर्याउने खुसी चाहिँ उहाँले गर्नुभयो उहाँ दाइले यहाँ आउनु त तपाईँले जस राम्रो काम गर्नुभयो
हजुर मलाई खासै अब राम्रो जस्तो लाग्दैन त्यही पनि दुःख पाएको उहाँले यो देखेको हुनाले मैले यो एकलौटी केही सहयोग गर्न नसक्ने भएकोले मिडियासम्म यो ल्याइदिँदाखेरि उहाँको केही यो उद्धार हुन्छ र उहाँले केही गरी खान सक्ने हुनुहुन्छ भन्नाले चाहिँ हजुरहरूलाई कन्ट्याक्ट गरेर उहाँलाई यहाँ मैले यो ल्याइदिएको छ। त्यही त उहाँले त आखिर उसको त केही छैन, कोही पनि छैन हजुर। तपाईँले 1000-2000 दिएर सहयोग हुनेवाला छैन सर, हुनेवाला छैन। मैले सक्दो गर्छु तर मैले पनि नसक्ने भएकोले हजुरहरूलाई मैले खोज्दै यहाँसँग। तर म एउटा कुरा भन्छु, थोपा थोपा पनि सागर बन्छ झैँ। हामीले चाहिँ एक एक रुपियाँ सहयोग गऱ्यौँ भने उसको हजार हुन्छ, हजारदेखि लाख हुन्छ। यसै सन्दर्भमा चाहिँ हामीले एउटा भिडियो बनाउनु पुग्यौँ र मैले चाहिँ तिन्जुरी अनलाइन टिभी म देवेन्द्र लिम्बूकोबाट चाहिँ केही नभए पनि थोरै सहयोग उहाँलाई हुन त यति सहयोगले चाहिँ उहाँलाई केही पनि हुन्न होइन, यो सहयोगले केही पनि हुन्न होइन। तपाईँले चाहिँ के हुन्छ भने यो सहयोगले चाहिँ यसो दबाई खाने मात्रै केही मात्रै हुन्छ, तर सहयोग पक्कै अरूले नि गर्छ भन्ने आशा गर्दै होइन म चाहिँ यो यति पैसा दिन चाहन्छु होइन उहाँलाई। अब अनि त्यही भएर चाहिँ म के भन्छु भने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले मलाई अलिअलि भ्याम सहयोग गरिदिनुहोला। मेरो आमा पनि छैन, मेरो बाउ पनि छैन, मेरो दिदीबहिना कोही पनि हुनुहुन्न, सबैले अलिअलि सहयोग गरेर मलाई यो बचाइदिनु होला, मलाई हिँड्न सक्ने सम्म चाहिँ मलाई बनाइदिनु होला। खै यो के हो, यो त अब थाहा छैन, यो चेक 5 महिना भयो सर यो। अनि हजुर अहिले मेरो खाने ठाउँ पनि छैन, बस्ने ठाउँ पनि छैन, अनि त्यही भएर मलाई सबैले दाजुभाइ दिदीबहिनी आमा बुवा सबैले अलिअलि सहयोग गरेर मलाई हिँड्न सक्ने आफै काम गरेर खान सक्नेसम्म चाहिँ बनाइदिनु होला। यो भोलि क्यान्सर भएर काट्ने पऱ्यो भने मेरो जिन्दगी जान्छ, म रोडमा बसेर म मागेर खानुपर्ने मेरो स्थिति आउँछ सर। त्यही भएर तपाईँले सबैले यो अलिअलि चाहिँ सहयोग गरिदिनु भएको होस् भने म ऊ गर्दछु। यतापट्टि पनि यस्तो छ सर, यो तपाईँहरू आफै हेर्नुहुन्छ, यो हड्डी नै बिग्रेको हो, यस्तो छ। हजुर मेरो आमा मर्ने बेला म 4-5 वर्षको थिएँ, अनि बुवा चाहिँ इन्डियामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ मलाई थाहा छैन, उहाँ सम्पर्कमै हुनुहुन्न। दाजुभाइहरू कोही पनि छैन, भाइ थियो एउटा 17 वर्षको भाइ पनि, हाम्रो त्यो डाङबाट माथि रोल्पाको ट्र्याक्टर चलाउँथ्यो, ट्र्याक्टर दुर्घटना भएर मरेको हो। हजुर कोही छैन, म एक्लै हो अहिले, खाना बस्न नै समस्या छ। त्यो साउजीले दयामया गरेर बस्न खाना चाहिँ आज दिइराख्नु भएको छ, खै सर धेरै गम्भीर छ सर। त्यही भएर सबैले चाहिँ सहयोग गरिदिनु, रातभरि सुत्दिनँ उहाँहरूलाई सोध्नु, रातभरि सुत्न सक्दिनँ सर। यो दबाई त्यो दुख्नेको दबाईमा आएको, यस्तो टाउका दुख्नेको औषधी दिन्छ डाक्टरहरूले, यस्तो औषधी दिन्छन् सर। यो चाहिँ टाउका दुख्नेको हो अरे, मलाई पनि थाहा थिएन, टाउका दुख्नेको औषधी दिनुहुन्छ। हजुर दुख्छ यहाँ पछाडि, यसमा यो पछाडिभरि यस्तो यहाँ दुख्छ सर, यता भने यस्तो गरेर एकदम चिर्किने, अनि भित्र चाहिँ पाखेर गुल्लिरहेको छ, त्यस्तै हुन्छ, यस्तोमा चाहिँ भलभल चिर्किन्छ, यस्तो हुन्छ। हजुर धेरै गाह्रो छ सर, त्यही भएर म सबैलाई अनुरोध गर्छु मेरो जिन्दगी बचाइदिनुहोस् र मेरो चाहिँ ऊ गरिदिनुहोस्, हिँड्न सकेसम्म बनाइदिनुहोस् सबिन। अन्त्यमा हाम्रो चाहिँ यहाँ धेरै मिडिया कर्मीहरू आउनुभएको छ।